पहाडमा बंगालको मुख्यमन्त्री आउँदै छन् र दार्जिलिङ चुनाव नगरपालिका चुनावको बादमा उहाँ पहिलो पल्ट दार्जिलिङ आउन भन्दा अगाडि कलकत्ताबाटै उहाँले घोषणा गरेका थिए कि उहाँ पहाडलाई लिएर औधी खुशी छन् भनेर किनभने उहाँको बन्दुरा दलहरूले नगरपालिकाको नगरपालिकामा विजय गरेको कारणले गर्दाखेरि उहाँ एकदमै खुसी छन् तर के पहाड साँच्चै खुसी छन् पहाडको जनता साँच्चै खुसी छन् यो म एउटा साधारण जनता भएको नाताले भन्न नसके पनि यसमा हामीले आज चिन्तन गर्ने विषय छ होला उहाँहरू खुसी होला विजय हुने दलहरू खुसी होलान् उहाँको बन्दुरा दलहरू खुसी होलान् तर आज पहाडको जनता हिजोको आन्दोलनको बिजुली बिल माफ नगरिएको कारणले गर्दाखेरि दुखित छन् तड्पिरहेका छन् त्रसित छन् आज हामीमा सुन्न आउँदैछौँ 13,000 को बिलमा 40,000 रुपियाँ या 45,000 रुपियाँ इन्ट्रेस्ट मात्रै सुद मात्रै बङ्गाल सरकारले लगाउने जनतामाथि काम गरिरहेको छ फेरि खबर पत्रिका मार्फत सुन्दैछौँ यहाँ आएर उहाँले फन्डहरू अलर्ट गर्छ भनेर त्यस कारणले गर्दाखेरि म एउटा साधारण पहाडको एउटा साधारण जनताको हैसियतले आज ती सबै बन्दुरा दलहरूलाई यहाँबाट निवेदन सल्लाह सुझाव गर्न चाहन्छु पहाडमा मुख्यमन्त्री खुसी भएर आएको बेलामा तपाईँहरूले पनि उहाँसँग सर्वप्रथम जुन चाहिँ मुख्यमन्त्रीले आजभन्दा 3-4 महिना अगाडि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन विषय लिएर काम गर्छु भनेको थियो त्यसमाथि तपाईँहरूले पनि उहाँलाई सुझाव पेस गरून् किनभने अहिलेसम्म जुन चाहिँ पिपिएसको कुरा छ त्यसमाथि केही पनि कदम चालिएको छैन अनि झन् म त त्यसमा के कुरा थप्छु भने पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन तर पोलिटिकल कन्स्टिट्युसनल सोल्युसन हुनुपर्छ पहाडलाई किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाममा फेरि हिजो जस्तै डिजिएससी र जिटिए थोपियो भने त्यो पहाडको निम्ति एउटा धोका हुनेछ त्यस कारणले गर्दाखेरि राजनीतिक संवैधानिकको समाधान हुनुपर्छ यहाँ त्यस कारणले गर्दाखेरि त्यो संवैधानिक अधिकार एवं संवैधानिक समाधान हुनु सक्छ या हुन्छ भन्ने आशामा आज पनि पहाड जीवित छन् सँगसँगै मुख्यमन्त्री औधी खुसी भएर पहाड आउनु भएको बेलामा बन्दुरा दलका साथीहरूले बन्दुरा दलका नेतृत्वहरूले सर्वप्रथम मुख्यमन्त्रीलाई हाम्रो बिजुली बिल माफ गरिदिने मनाउन् हाम्रो जुन चाहिँ बिजुली बिल आन्दोलनकालको बिजुली बिल थियो त्यो झट्टभन्दा झट्ट किनभने त्यस्ता बङ्गाल सरकार स्वयंले वचन दिएको थियो र त्यो वचन कुन चाहिँ कागजमा त्यहाँ लेखिएको छ त्यो कुरोहरूलाई निकालेर कुन चाहिँ मिनटहरूमा दस्तावेजहरूमा दर्ता गरिएको छ त्यो चिजहरूमाथि छानबिन गरेर यो विषयमा वार्ता गरून् पहाडमा आजको दिनमा जुन बेरोजगारीको कारणले गर्दाखेरि जताततै भ्रष्टाचार भइरहेछ मुख्यमन्त्री खुसी भएर आएको बेलामा यो चिजको यो बेरोजगारीको समस्याको समाधानतर्फ सब अर्डिनेट सेलेक्सन बोर्ड एवं स्कुल सर्भिस कमिसनहरूको पनि झट्ट लागू गरियोस् आज कालेबुङलाई अलग जिल्ला परिषदको कुरा यहाँ धेरै चर्चा भइरहेको छ यसमा म एउटा साधारण जनताको हैसियतले के भन्न चाहन्छु भने म एउटा साधारण यहाँको जनता भए भने पनि यो जग्गाको म पनि एउटा स्टेक होल्डर हो त्यस कारणले गर्दाखेरि कालेबुङमा छुट्टै जिल्ला परिषद हुनु जरुरी छ तर कुनै पनि यहाँको राजनीतिक संवैधानिक अधिकारदेखि बाहिर होइन समस्याको समाधानदेखि बाहिर होइन अहिले जस्तै जिटिए छ जिटिएभित्रै दुईवटा जिल्ला परिषद हुन सक्छ र जब हामीले यहाँ एउटा छुट्टै राज्यको सपना देखिरहेको छौँ त्यो छुट्टै राज्यको सपनाभित्र दुईवटा त के म त भन्छु 3 जिल्ला परिषद हुनु जरुरी छ 4 जिल्ला परिषद हुनु जरुरी छ यहाँ धेरैभन्दा धेरै ब्लकहरू हुनु जरुरी छ त्यस कारणले गर्दाखेरि म आजको दिनमा ती जति पनि बन्दुरा दलका साथीहरू हुनुहुन्छ नेतृत्ववर्गहरू हुनुहुन्छ मुख्यमन्त्री औधी खुसी भएर पहाडमा आएको बेलामा यी जनहितको निम्ति तपाईँहरूले पनि उहाँ समक्ष कुरा राखेर यसपालि चाहिँ दलीय स्वार्थमा होइन जनताको स्वार्थमा निवारण समस्याको निवारण गरून् भनी म अनुरोध गर्दछु।